केराबारीको बीचमा बग्ने त्यो खदन खोला अहिले गर्यो मोज मजा भोलि त के होला अहिले गर्यो मोज मजा भोलि त के होला हिउँ चुलीको हिउँको पानी हिउँ चुलीको हिउँको पानी दुई हातले पिउला हजुर दुई हातले पिउला हजुर धेरै सानो सानो बनिदिनु पर्छ अरूको लागि धेरै सानो सानो बनिदिनु पर्छ अरूका लागि सबै थोक तिम्रै हो भनिदिनु पर्छ अरूका लागि आफ्नो त के नै छ र यहाँ आफ्नो भन्नु पनि आफ्नो त के नै छ र यहाँ आफ्नो भन्नु पनि हिँड्ने बाटो पनि खनिदिनु पर्छ अरूको लागि हिँड्ने बाटो पनि खनिदिनु पर्छ अरूको लागि पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 87औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक श्रृङ्खला यहाँहरूमाझ लिएर आउने क्रममा आज केराबारी 10 मोरङमा अवस्थित फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङको प्राङ्गणबाट भिडियो तथा प्रविधि संयोजनका साथी विवेक दाहाल र खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। आज केराबारीमा रहेर गीत सङ्गीतको यात्रामा रहर जगाएर लागिरहनुभएका एकजना सर्जकलाई लिएर आएको छु। उहाँले विशेष गरी केराबारीकै भूगोललाई समेटेर पनि गीत गाउनु भएको छ। त्यो गीत यहाँहरूमा आइसकेको छ। आज उहाँले त्यो पनि सुनाउनु हुनेछ। फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङमा यो कार्यक्रमलाई सफल बनाउन माया गरेर सहयोग गरिदिनु भएको छ। हामी सुरुवातमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थित भइदिनु भएको छ फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक जय प्रताप मल्लज्यू, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको श्रृङ्खलालाई माया गरेर उपस्थित हुनुभएको छ एकता सामुदायिक वनका अध्यक्ष घनश्याम पौडेलज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थित भइदिनु भएको छ फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका सहायक प्रधानाध्यापक पुष्प हमालज्यू, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलकै शिक्षकहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू चन्द्र घिमिरेज्यू, त्यसै गरी अन्तिम राई, आजको विशेष स्रष्टाको रूपमा हेम सुवेदी, सुमधुर स्वरका धनी हेम सुवेदी हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई पुनः स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी गिटारमा आज साथ दिँदै हुनुहुन्छ, उहाँले पनि सङ्गीतलाई माया गर्नुहुन्छ, गाउनु पनि हुन्छ। अन्तिम राई, उहाँले गिटारमा साथ दिँदै हुनुहुन्छ। सर, अनि आराम हुनुहुन्छ? ठिकै छु सर। समय कसरी व्यतीत गरिरहनु भएको छ अहिलेको? सर, आफ्नो अब यता यही संस्थामा रहेर विद्यार्थीहरूलाई पनि अलिकति सृजनशील सिकाइ अनि अब अध्यापन त छँदै नै छ, साथमा अब यही सङ्गीत साहित्य सिर्जना यिनै कुराहरूमा पनि अलिकति फोकस गरेर विद्यार्थीहरूको चौतर्फी विकासमा पनि अलिकति जोड दिनुपर्छ भनेर केराबारीलाई पनि एउटा साङ्गीतिक साहित्यिक क्षेत्रमा चिनाउनुपर्छ भनेर अलिकति एक हिसाबले प्रयत्न चाहिँ गरिरहेको अवस्था छ। हजुर, शिक्षण सँगसँगै आफ्नो आवाजलाई पनि निखार्दै हुनुहुन्छ र उत्पादन गर्ने कुरामा गीत सङ्गीतमा स्रष्टा जन्माउने कुरामा पनि पहल गर्दै हुनुहुन्छ, लागिरहनु भएको छ। हजुर सर, मेरो आज यहाँकै कार्यक्षेत्रमा आएका छौँ, यहीँ आएर यहाँको सृजना सुनाउन लागिरहेका छौँ। केराबारीको भूगोललाई समेटेर यहाँले गीत पनि सुरुवात गरिसक्नु भएको छ, ल्याइसक्नु भएको छ। सुरुवाती चरणमा यही भूगोललाई समेटेर हामी केराबारीबाट नै आज यो प्रस्तुत गरिरहेका छौँ। त्यो गीत सुनौ जस्तो लागेको छ सर, अनि त्यस पछाडि अन्तरङ्ग गर्दै गरौँ। हुन्छ सर, यो सुवर्ण अवसर दिनुभएको छ। यसको यो अवसरमा अहिले मैले प्रस्तुत गर्न लागिरहेको जुन गीत छ यो चाहिँ लगभग 5-7 वर्ष नै भयो होला। आदरणीय सङ्गीतकार रमेश सुवेदीको शब्द सङ्गीतमा रहेको अनि मेरो आफ्नै स्वरमा रहेको केराबारी भूगोललाई समेटेर यहाँको संस्कृतिलाई माया गरेर बनेको छ एउटा केराबारीकै गीत। यसलाई हामी रिमेक गर्ने
प्रयासमा पनि छौँ। चाँडै नै त्यसले पूर्णता पाउनेछ भन्ने आशा पनि लिएको छु। अहिलेको लागि म यही गीतलाई पस्कन चाहन्छु। हुन्छ सर, सुन। अहिले गर्यो मोज मजा, भोलि त के होला। केराबारीको बीचमा बग्ने त्यो कदम होला, केराबारीको बीचमा बग्ने त्यो कदम होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। जेफलेमा चिसो हावा हिउँदको बेलामा, जेफलेमा चिसो हावा हिउँदको बेलामा, रमाइलो लाग्थ्यो मलाई मचिन्द्रे मेलामा। रमाइलो लाग्थ्यो मलाई मचिन्द्रे मेलामा। केराबारीको बीचमा बग्ने त्यो कदम होला, केराबारीको बीचमा बग्ने त्यो कदम होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। गाउँछे कोइली चरी आमजुङ्गी पानामा, गीत गाउँछे कोइली चरी आमजुङ्गी पानामा। जहाँ गए नि सम्झना आउँछ मेरो यो मनमा, जहाँ गए नि सम्झना आउँछ मेरो यो मनमा। केराबारीको बीचमा बग्ने त्यो कदम होला, केराबारीको बीचमा बग्ने त्यो कदम होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। परेर मारुनी सेलो हुर्राको भाकामा, परेर मारुनी सेलो हुर्राको भाकामा। जहाँ पुगे नि रम्दछ मन आफ्नै गाउँ पाखामा, जहाँ पुगे नि रम्दछ मन आफ्नै गाउँ पाखामा। केराबारीको बीचमा बग्ने त्यो कदम होला, केराबारीको बीचमा बग्ने त्यो कदम होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। अहिले गर्यो मोज मजा, भोलि त के होला। भोलि त के होला, भोलि त के होला, भोलि त के होला। धन्यवाद छ सर, असाध्यै सुन्दर यो केराबारीको भूगोललाई समेटेर कसले शब्द रचना गर्नुभएको अघि भन्दै हुनुहुन्थ्यो। यो आदरणीय मेरो दाइ पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार तथा गायक रमेश सुवेदी, उहाँकै शब्द सङ्गीत रहेको थियो। सर यो अब यति राम्रो यो भूगोललाई समेटेर लेखिएको सुन्दर आवाज पनि दिनुभएको छ, त्यति चर्चामा आएन जस्तो लाग्यो। यो सर अहिले चाहिँ अब डिजिटलको समय आएको रहेछ कि, हजुर, के छ भने यो अडियोमा सीमित भयो।
त्यही हो अब 6-7 वर्ष अगाडि। हजुर, यो अब भिडियो गर्न नसकिरहेको अवस्था प्लस अब यो अब चाँडै नै हामी यसलाई पनि भिडियो बनाएर भिडियोसहित अब यहाँको भूगोल, यहाँको वस्तुस्थिति, अब जस्तै केराबारी अब भूगोलले त अब ठुलो नै छ होला होइन। केराबारीमा रहेको अब विविधता भनौँ न, संस्कृति समेट्ने प्रयास सबै कुराहरू यहाँको अब खोला नाला, प्राकृतिक सम्पदा, संस्कृतिको पाटो जति छ सबै कुरालाई समेटेर चाहिँ भिडियो बनाउने अनि त्यसलाई सार्वजनिक गर्ने भनेर त्यो प्रयासमा हामी जुटिरहेका छौँ। अलिकति विविध कुराहरूले त्यसलाई अड्काइरहेको छ। हुन्छ सर, सफलताको शुभकामना छ। चाँडै आओस्, हेर्न पाऊँ होइन। एउटा हाम्रो गाउँठाउँको पनि एउटा चर्चा पनि हुने। हजुर, एकदमै सर, यो केराबारीलाई राइज गरौँ, कसरी गर्न सकिन्छ भन्ने हिसाबमा हामी यसलाई प्रयासरतै छौँ। हुन्छ सर, यहाँको अब गफ लामो लानु भन्दा नि यहाँको त गीतै सुनौँ जस्तो लागिरहेको छ। त्यसो हुँदा फेरि पनि जोडौँ, गीतैलाई जोडौँ। हुन्छ सर, अहिलेको लागि फेरि पनि मूर्तिकार नवीन सुवेदीको शब्द र आदरणीय दाई फेरि पनि रमेश सुवेदीकै सङ्गीतमा रहेको एउटा डान्सिङ नम्बर एउटा मेरै आवाज हो र यो रेकर्ड भएको लगभग 75 होला। त्यो गीतलाई म यहाँ पस्किने जमर्को गर्नेछु। हुन्छ सर, सुनौ। खसालेर आकाश। खसालेर आकाश जुन तारा दिउँला सजाएर दिलमा दिलकै हार दिउँला झन झन गर्ने चुरा छम छम बज्ने पाउँछु सबै किनिदिउँला जे जे भन्छौ लाउँछु मायालु मेरी मायालु मायालु मेरी मायालु खसालेर आकाश जुन तारा दिउँला असाध्यै सुन्दर। यो पनि यहाँको दोस्रो प्रस्तुति यो आएको सार्वजनिक भएको दोस्रो प्रस्तुति। दोस्रो हो यो चाहिँ। त्यस पछाडि निकाल्नु भएन? त्यस पछाडि चाहिँ अब त्यत्तिकै बसिराखेको छ सर। अब प्रयास जारी छ सर। यहाँको यो गीत सङ्गीतप्रतिको रुचि कतिखेर जाग्यो, कहिलेदेखि, कुन उमेर अथवा कतिखेर पढाइ हुँदै गर्नु? ठ्याक्कै यति नै खेर भन्दा पनि कस्तो भयो भने मेरो बाल्यकाल अब यो धनकुटा जिल्ला डाँडाबजार। धनकुटामै जन्मिनु भएको? होइन, मेरो जन्म चाहिँ केराबारी नै हो, तर मेरो हुर्काइ चाहिँ माथि नै भयो। त्यसताका म चाहिँ त्यहाँ स्थानीय एउटा डाँडा बजारमै पहिला त म अब मेरो पढाइको सुरुवात भनेको त अब त्यहाँ लाप्चेटारबाट भए पनि बिचमा अब यो इङ्ग्लिस मिडियम स्कुलतिर
दाइले कति कक्षासम्म माथि पढ्नुभयो? मैले सर त्यहाँ चाहिँ क्लास 4 सम्म पढेँ सर। 4 को लगभग आधी। त्यतिखेर यहाँलाई गाउँछु जस्तो अथवा कुनै कार्यक्रममा त्यस्तो थिएन सर। कस्तो थियो भने म त बहुत अचम्मको मान्छे। कस्तो भने यो गीत सङ्गीत एकदमै बच्चादेखि नै गुनगुनाउने मनपर्ने त्यो चाहिँ थियो। तर कस्तो भयो भने म त्यहाँ पढिरहँदा त्यहाँ अब अध्ययन गरिरहेको त्यो सिलसिलामा त्यस्ताका एकजना गुरु हुनुहुन्थ्यो मेरो, वीरेन गुरुङ भन्ने उहाँ हुनुहुन्थ्यो। अहिले उहाँ अमेरिका हुनुहुन्छ, युएसएमै हुनुहुन्छ। त्यति बेला उहाँले मलाई धेरै इन्करेज गरिरहनुहुन्थ्यो। सायद उहाँलाई त्यो अब सुनाउनु भएको थियो त्यतिखेर? कुनै गीत सुनाउनु भएको थियो? गाउन लाउनुहुन्थ्यो बेला बेला। अब त्यो साना साना फुटकर केही त्यो सुनाइरहन्थेँ म। त्यही भएर अनि त्यो भएर सरले यसमा यस्तो ठिक छ भन्ने हिसाबले पनि होला। त्यतिखेर मलाई सरले बहुत गाउन लगाउनुहुन्थ्यो। म लजाउँथेँ। म त्यो पर्दामा भनौँ अगाडि त्यो स्टेजमा अगाडि आउन नरुचाउने मान्छे। एकदमै मलाई लाज लाग्थ्यो होइन, अरूले के भन्छन् होला, कस्तो हुन्छ होला, मेरो राम्रो हुँदैन होला। मन चाहिँ सङ्गीत वास्तवमा खुनखुनमै बगे जस्तो एक हिसाबले छ। घरमा पनि फेरि कस्तो थियो भने माहौल, दाइ चाहिँ त्यतिखेर अब वैदेशिक रोजगारतिरै हुनुहुन्थ्यो। बेला बेलामा छुट्टीमा आउँदाखेरि त्यो त्यतिखेर टेप रेकर्डहरू त्यो टेप बजाउनुहुन्थ्यो क्या। त्यहाँ बजाउँदाखेरि चाहिँ उहाँले प्रायः लोकगीतहरू, शम्भु राई आदरणीय वरिष्ठ गायक सँगसँगै दिनुहुन्थ्यो, त्यो बजाइरहनुहुन्थ्यो। त्यतिखेर मलाई एकदमै रुचि थियो क्या। अनि त्यो बजाइरहनु भएको त्यो गीतहरू पनि दिमागमा रहिरहेको ताजा स्मरण हो। अनि त्यसो भइरहँदाखेरि मलाई त्यसबाट एक हिसाबको प्रभाव चाहिँ पर्यो। तर विशेष मलाई गाइड गर्नुभएको चाहिँ उहाँलाई एउटा श्रेय चाहिँ वीरेन गुरुलाई जान्छ। उहाँलाई बिर्सिनै सक्दिनँ जीवनभर, अझै पनि टचमै छौँ हामी। र पछिल्लो समय फेरि पनि म हराएँ। त्यसबाट म अगाडि आउन त चाहिनँ। अलिकति कहानी चाहिँ लामो जस्तो भयो, त्यसलाई छुट्याउँदैछु म। अनि कस्तो भयो भने सर अब यो एसएलसी दिइरहँदाखेरि पछि अब मचिन्द्रबाट, यहीँ हाम्रो मचिन्द्रमा 5 कक्षादेखि झरिहाल्नु भयो? होइन, 4 क्लासमा त्यहाँ पढ्दा पढ्दै हामी बस्दै आयौँ केराबारी। बस्दै आइसकेपछि यहीँ फेवामा मेरो अब अध्ययन सुरु भयो। अब त्यतिखेर द्वन्द्वकालको समय फेरि विस्थापित भयो। यहाँबाट फेरि मचिन्द्र गयो। मचिन्द्रबाट मेरो एसएलसी त्यहाँबाट हो। त्यो बेला बेलामा साथीहरूले पनि अब म गुनगुनाइरहन्थेँ, गाउनुपर्छ, अगाडि आउनुपर्छ भनेपछि भन्थे। म आउनु लजाउँथेँ, अप्ठ्यारो लाग्थ्यो क्या मलाई। होइन, छैन साथीहरूको अगाडि त मेरो केही पनि छैन भन्ने जस्तो मलाई फिल हुन्थ्यो। अनि पछि त्यहाँ स्वर्ण महोत्सव भएको बेलामा ठ्याक्क आफ्टर एसएलसी नै, हाम्रो एसएलसी भइसके पछाडि 63 साल पछाडिको त्यहाँ स्वर्ण महोत्सव हुँदाखेरि त्यतिखेर चाहिँ साह्रै भयो क्या मलाई। होइन, अब चाहिँ सबैजनाले यसरी प्रोत्साहन गरिरहनु भएको छ, एउटा गीत चाहिँ म गाउनु पऱ्यो भनेर मैले पहिलोचोटि स्टेज चढेको मचिन्द्र मामीको त्यो प्राङ्गणमा थियो। गीत सुनाउनु भएको थियो त्यतिखेर? त्यो कान्छीलाई मुहानी जालमा पारेर भन्ने त्यो सुनाएको थिएँ। अनि त्यहाँदेखि ऊर्जा थपियो, त्यहाँबाट अलिकति ऊर्जा थपियो। त्यस पछाडि चाहिँ मेरो सङ्गत भनेको आदरणीय जेबी थुङ सर बेलबारी, होइन। अनि त्यो हुँदै गयो भनौँ न। त्यहाँबाट सङ्गीत सिक्ने क्रममा अलिअलि गर्दै साङ्गीतिक माहौलमै रम्नेहरूसँग जोडिनु भयो। त्यहाँबाट अब अर्को प्रेरणाको स्रोत भयो। होइन, हेम्बाईले गर्नुपर्छ भनेर पुस गरिरहने, इन्करेज गरिरहनेहरूमा चाहिँ अब जेबी सर हुनुहुन्छ, होइन। जस्तै अब सञ्जीव धिमाल र त्यस्ताका त्यहाँ त्यो सङ्गीत सिकाइन्थ्यो। अनि त्यहाँनिर बेलबारीमा उहाँहरूसँगै रहेर प्लस त्यहाँ साजन राई सर पनि हुनुहुन्थ्यो। उहाँहरूसँग मैले अलिकति लगभग 1-2 महिना कति भ्याएँ होला। थोरै नलेज चाहिँ उहाँहरूबाट पनि अलिकति गेन गर्ने आधारभूत कुराहरू दिनुभयो। हजुर, लिन सकेँ। र त्यसबाट कन्टिन्यू उहाँहरूले अब गाइड गर्दै गर्नुभयो। त्यस पछाडि फेरि अब म मौन बसिरहँदाखेरि रमेश दाई, आदरणीय सङ्गीतकार रमेश दाई, अब उहाँ आफै अब सङ्गीतको पारखी ज्ञाता, उहाँ चाहिँ छुट्टी आउनुभएको। प्लस यो स्वर्ण महोत्सव डाँगी सार्वजनिक माविको स्वर्ण जयन्ती भइरहँदाखेरि त्यो बेला चाहिँ भाइ मैले गीत तयार गरेको छु, यो गीत अब तिम्रो आवाजमा रेकर्ड गर्नुपर्छ है, अब गरौँ हामी, अब केराबारीलाई चिनाउनुपर्छ भनेर उहाँले पनि त्यसरी भनेर मलाई पनि अब कता होइन हो, यो केराबारीमा त हामीले केही गर्नैपर्छ हो अब भनेर मन लागिरहेको। उहाँले त्यसो भनिरहँदा लुजाउँ भनेर एकै वचनमा रेकर्ड गर्नुभयो। यसको यो केराबारीको गीत जुन अघि मैले प्रस्तुत गरेको थिएँ त्यो चाहिँ यसको एरेन्ज बलराम समाल सरले गर्नुभएको थियो र यसको रेकर्ड चाहिँ काठमाडौँमै भएको थियो। अनि त्यस पछाडि अलिकति अब चाहिँ गर्नुपर्छ होला हजुर, अलिअलि बेला बेला गुनगुनाइरहने। हामी हजुर यही यहाँकै यो साङ्गीतिक यात्रा सुनेरै यहाँसम्म आइपुगेका छौँ। यहाँकै गीत सङ्गीत सुनौ भनेर आएका छौँ। फेरि पनि
जेफाले सृजना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई फेरि कुन गीत सुनाउनुहुन्छ? अहिलेको लागि फेरि पनि म एउटा विनोद दनवारजीले गाउनु भएको हिउँचुलीको हिउँको पानी भन्ने एउटा गीत गुनगुनाउन चाहन्छु। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर, यति राम्रो ढल्के जोडले, यति राम्रो ढल्के जोडले, कै मोरीलाई पिउला हजुर, कै मोरीलाई पिउला हजुर, कै मोरीलाई पिउला हजुर। रुम्झाटारे बरपिपलको, रुम्झाटारे बरपिपलको, घमले फेर्यो हाँगा हजुर, घमले फेर्यो हाँगा हजुर, हेर्दा राम्रो लोभै लाग्ने, हेर्दा राम्रो लोभै लाग्ने, पुतलीको छाँगा हजुर, पुतलीको छाँगा हजुर, पुतलीको छाँगा हजुर, घमले फेर्यो हाँगा हजुर, पुतलीको छाँगा हजुर, ए पुतलीको छाँगा हजुर। सुन्दर छ, सुन्दर आवाज सुनाइरहेका छौँ हामी आजको स्रष्टा एम सुवेदीजी। सर अब सर शिक्षण पेसामा लागेको मान्छे पछिल्लो समय सृजनामा बालबालिकाहरू कमै मात्रामा लागेको देखिन्छ, पाइन्छ। अहिले पछिल्लो पुस्ताका बालबालिकाहरू मोबाइलमा होइन, विशेष गरी टिकटक फेसबुकहरूमै बढी झुम्मिराखेको देखिन्छ। यहाँले कस्तो पाउनु भएको छ? शिक्षण गर्दै गर्दा यहाँको अनुभव कस्तो छ? बालबालिकाहरू कस्ता देखिन्छ? यो गीत सङ्गीतमा सृजनामा कतिको लागेको पाउनुहुन्छ? यो यस्तो छ सर, अब लगभग 2-4 वर्ष अगाडि चाहिँ हामीले अब छुट्टै सङ्गीत र नृत्य कक्षाहरू पनि सञ्चालन गरिरहँदा त्यस्ताका चाहिँ विद्यार्थीहरूमा त्यति धेरै सङ्गीतप्रति उहाँहरूलाई रुचि भए पनि गार्जेन्सहरूलाई चाहिँ यसको महत्त्व खासै धेरै उहाँहरूलाई फिल नभएर पनि होला, त्यति थिएन, त्यति पाएको थिइनँ मैले। र नृत्यप्रति चाहिँ जति पनि अब गार्जेन्सहरू टचमा हुनुहुन्छ, प्रशिक्षण भइरहेको बेलामा पनि उहाँहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो क्या, मेरो नानीलाई पनि लगाइदिनु होइन, फोनहरू गर्नुहुन्थ्यो उहाँले। अब प्रत्यक्ष भेट्दा पनि त्यसरी कुरा भइरहन्थ्यो। अनि नृत्यप्रतिको उहाँहरूको इन्ट्रेस्ट चाहिँ एकदमै ज्यादा भएको। अब कतिपयलाई चाहिँ कस्तो भने फेरि होइन, यो नाचेर उफ्रेर गाएर के हुन्छ र, यसले खासै त्यत्रो प्लेटफर्म दिँदैन भनेर पनि उहाँहरूले त्यसरी इङ्गित गर्नुभएको पनि पाइन्थ्यो। र त्यस सँगसँगै हामीले चाहिँ अब यहीँनिर स्कुल विद्यालयमै रहिरहँदाखेरि फेवा डान्सिङ आइडल सिजन 1, 2, 3 गरेर लगभग तेस्रो संस्करणसम्म हामीले चलाइरहँदा यहाँको प्रोडक्सनले त्यो प्रशिक्षण सायद राम्रो प्रशिक्षण भएरै पनि होला, विभिन्न ठाउँमा अब कम्पिटिसनहरूमा जाँदाखेरि पनि फेवा आयो है भनिसक्दाखेरिको माहौल होइन, एउटा पहिचान स्थापित गरिसकेको अवस्था। अनि अब सरले अहिले हजुरले भन्नुभयो जस्तै त्यति धेरै रुचि त अहिले छैन, एक हदसम्म केहीलाई छैन। तर कतिपय बेला अब म चाहिँ मेरो चाहिँ फेरि कस्तो छ भने शिक्षण गर्दा गर्दै पनि
कुनै कन्टेक्स्ट त आउँछ कहिलेकाहीँ विद्यार्थीहरूलाई बोर फिल भइरहेको हुन्छ। अब जस्तै वार्मिङ अप गरिदिन्छु क्या म चाहिँ कहिले वार्म अप त्यहाँ जोडिदिन्छु अलिकति कसरी इन्करेज गर्ने भनेर होइन। बेला बेलामा अलिकति गुनगुनाइदिएर उनीहरूलाई पनि त्यो गरिरहँदा एउटा इन्करेजमेन्ट पनि हुँदो रहेछ। अनि विद्यार्थीहरूलाई त्यो पढाइप्रतिको एउटा रिफ्रेसमेन्ट भनौँ न, पढाइमा आकर्षण गर्न आकर्षित गराउन पनि सङ्गीतले एकदमै ठुलो मद्दत गर्छ। हजुर एकदमै ठुलो मद्दत गर्छ। र यसलाई चाहिँ हामीले अहिले अब विभिन्न रियालिटी सोहरूमा पनि त हामीले हेऱ्यौँ होइन। भोइस किड्स भयो जस्तै होइन, सारेगामापा भयो। सरलाई बिचैमा रोकेँ सर, यो अभिभावकहरूमा अथवा बालबालिकाहरूमा र समग्र महानुभावहरूमा यो गीत सङ्गीतले साहित्यले के गर्छ, के दिन्छ र भन्ने हटाउन हामीले के गर्नु पर्ला? कस्तो लाग्छ? के छ, केही दिँदैन त साहित्यले गीत सङ्गीत? होइन सर, गलत बुझाइ उहाँहरूको कस्तो छ भने जतिजनाले अब यसरी यो हाम्रो जेफाले सिर्जना डबली हेरिरहनु भएको छ, यो फ्रेमबाट म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले अब पक्कै पनि अहिले त भोइस किड्स भयो, सारेगामापा भयो होइन, अहिले विभिन्न किसिमका रियालिटी सोहरू अहिले चाहिँ चर्चामा छन्। विभिन्न अहिले बालबालिकाहरू चर्चाको शिखरमा अहिले चाहिँ जस्तै रुक्साना लिम्बू भयो होइन, जस्तै सञ्जीव भाइ, अब विभिन्न अब कृपा पौडेल, अब उहाँहरूले त ट्रफी नै उठाउनु भएको छ होइन, लगायत रोसा पुएल होइन, उहाँहरू। अनि प्लस अहिले एकदमै चर्चाको शिखरमा रहनु भयो कि एकदमै प्रसिद्ध गायिका रचना रिमाल होइन। सङ्गीत र जुन अहिले पढाइ, यो दुइटै कुरालाई सँगसँगै लिएर गइराख्नु भएको छ। एकदमै राम्ररी स्थापित पनि भइसक्नु भएको छ होइन। यसले अर्थोपार्जन पनि राम्रै गरेको पाइन्छ। म चाहिँ सम्पूर्ण गार्जेन्सहरूलाई भनौँ होइन, म चाहिँ अभिभावकज्यूहरूलाई के अपिल गर्न चाहन्छु भने विद्यार्थीहरू, अहिलेको विद्यार्थी भनेको अहिलेको प्रविधिको समय छ। अहिलेका विद्यार्थीहरूलाई हामीले हरेक क्षेत्रमा एबल बनाउनुपर्छ है। हामीले सकेसम्म सबैभन्दा ठुलो कुरा स्किल डेभलपमेन्ट चाहिँ हामीले गराउनै पर्छ। त्यसो भइरहँदाखेरि खालि किताबी किरो मात्रै भएर पनि अहिले चाहिँ खासै त्यत्रो उपलब्धि नहोला, हुँदैन त म भन्दिनँ, केही त होला। सँगसँगै चाहिँ जोडेर लानुपर्छ। सँगसँगै अध्ययन सँगसँगै सृजनालाई पनि रुचि अनुसार। अब रुचि बिना चाहिँ ढकलेर ल्याउन, जे गरेर ल्याउन मल्टिपल इन्टेलिजेन्स हुन्छ नि त। जस्तै सर, अब मलाई सङ्गीतमा रुचि छ अब होइन, अब उहाँ अर्कोजना सर हुनुहुन्छ, उहाँलाई चाहिँ अब अर्कै क्षेत्रमा चाहिँ अब रुचि होला, कसैलाई सृजना लेखनमा रुचि हुन्छ। त्यो अनुसारको वातावरण मिलाउने काम यहाँहरूले गर्नु। हजुर, हामीले चाहिँ त्यो सकेसम्म त्यसलाई समेटेर होइन बहुप्रतिभाशाली विद्यार्थीहरू उत्पादन गरौँ भन्ने हिसाबमा चाहिँ हामी सङ्गीतको क्लास पनि अतिरिक्त क्रियाकलाप अन्तर्गत दिने। प्लस अब यो नयाँ सेसन जुन छ हाम्रो, यो रनिङ सेसन, यो 79बाट त हामीले लाइभ सङ्गीत कक्षा, नृत्य कक्षाहरू लगायतका विविध अब उद्घोषण कला भयो होइन। अब विद्यार्थीहरूलाई मासमा अगाडि आउन हेजिटेसन हुँदो रहेछ क्या बच्चाहरूलाई। कसरी उहाँहरूलाई चाहिँ अलिकति अगाडि ल्याउने भन्ने हिसाबमा हामीले चाहिँ एकदमै लागि पर्दैछौँ। र यदि यहाँहरूका बच्चाहरू, यहाँहरूका नानीहरू पनि सङ्गीतमा, नृत्यमा होइन लगायतका यस्ता एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ अब्बल अनि रुचि राख्नुहुन्छ भने पक्कै पनि हामीलाई यहाँ कन्सल्ट गरेर होइन अब सङ्गीतका कक्षाहरूलाई पनि उहाँ पठाइदिनु होला। एक किसिमको उत्प्रेरणा उहाँहरूलाई दिनुपर्छ। यहाँहरूले त्यो सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। पक्कै पनि जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक महानुभावहरू यो शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलाप सृजनाको पाटोलाई पनि लिएर जाँदै गर्ने फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल यहाँहरूले सम्झन सक्नुहुन्छ। आज यहाँको सुमधुर स्वरहरू सुनिरहेका छौँ, गफसप भइरहेको छ। अब गीतै सुनौँ जस्तो लागेको छ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यहाँको दुईवटा गीत छोटो सुन्नेछौँ। यहाँको आफ्नै सिर्जनामा सुनाउनुहुन्छ या अन्य गायक? हुन्छ सर, अहिलेको लागि समयको पाबन्दीलाई मध्यनजर गर्दै अहिले चाहिँ म एउटा अत्यन्तै चर्चित पुरानो लोक भाका इलामे सहर चियाबारी राम्रो यस्तो गीत यहाँहरूमाझ राख्न गइरहेको छु। घुर्बिसे मुनि सुसाउने खोला, गाई भैँसी चने वन, घुर्बिसे मुनि सुसाउने खोला, गाई भैँसी चने वन, तारे बिर भएर साउँथ्यो होला निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामे सहर
स्याबारी राम्रो त्यही पर्यो घर हाम्रो कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो हरा र भरा मै बेनी दो भाइ सङ्क्रान्ति बजार हरा र भरा मै बेनी दो भाइ सङ्क्रान्ति बजार आउँदै र जाँदै गर्नु है हजुर माया चाहिँ नमारा माया चाहिँ नमारा इलामे सहर स्याबारी राम्रो त्यही पर्यो घर हाम्रो कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो। धन्यवाद सर, सुन्दर स्वर यहाँको सुनिरहेका छौँ। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँको अझै पनि सुनिरहँ जस्तो लागेको छ। गफ गर्न पनि निकै बाँकी छ। पछिल्लो चरणमा यहाँले अघि एउटा गीत फेरि त्यसलाई गरेर ल्याउने भन्ने त भन्नुभयो, अर्को नयाँ कुनै ल्याउने तर्फमा हुनुहुन्छ त्यो भन्नु? नयाँ पनि सर ल्याउने एउटा सोचमा नै छु सर। विभिन्न अग्रज स्रष्टा सङ्गीतकारज्यूहरूको रचनामा पनि गीतहरू बनिरहेका छन्। त्यो गीतलाई पनि आगामी दिनमा ल्याउने प्रयासमा नै छु सर। हुन्छ सर, चाँडै सुन्न पाइयोस्। जेफाले सृजना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूले पनि प्रतीक्षा गरिरहनुहुन्छ यो सुनेपछि, होइन? अब कार्यक्रमको अन्तिममा जुन चरणमा यहाँको एउटा गीत सुनौँ। अब एउटा देशभक्ति गीत गाउँ लागेको मलाई एउटा। हुन्छ। गोपाल याञ्चनज्यूको बनेको छ पहरा। बनेको छ पहराले छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे काकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाज छोपिन्न खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाज छोपिन्न घोटिएर हात पाउ झरी जाउनौला तर कोही अगाडि ती हात जोडिन्न बनेको छ पहराले त्यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे काकुरामा खेल्ने म झुक्दैन झुक्ने हाम्रो जेफाले सृजना डबलीको 87औं श्रृङ्खला पूर्ण बनेको छ। यहाँको सुमधुर आवाजहरू सुन्न पाएँ, सुनाउन पाएँ। मैले सोध्न बिर्सेको सरलाई भन्न मन लागेको केही कुरा छन् भने सुनौ, त्यस पछाडि बिताउँ। अब अन्ततिर नै छौँ। सबैभन्दा पहिला त जेफाले सृजना डबली परिवार सम्पूर्ण युनिटलाई यो सुवर्ण अवसर जुटाइदिनु भएकोमा मेरा पनि केही दुई शब्द अनि राम्रो नराम्रो जस्तो भए पनि आफ्नो प्रस्तुतिहरू केही राख्ने यो अवसर जुटाइदिनु भएकोमा एकदम हृदयदेखि नै हार्दिक आभार सम्मान प्रकट गर्न चाहन्छु। त्यही हो, सृजना डबली सबैले हेरिदिनु होला र लाइक सब्सक्राइब सेयर गर्न अवश्य नभुल्नु होला।
एकदमै सिर्जना डबली परिवारको उत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु र अन्ततः अब फेवाकै प्राङ्गणमा छु, यहीँ कार्यरत छु, अध्यापनरत छु। यस विद्यालयमा नयाँ शैक्षिक सत्र 2069 को धमाधम भर्ना अभियान चलिरहेको छ। आफ्नो बालबालिकाहरूलाई फेवा नै किन भनेर क्वेसन गर्ने क्रममा मैले अघि नै भनिहालेँ, अब बहुप्रतिभाशाली विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो जुन एउटा प्रयास हामी रोज युनिट नै लागू परेको छ। जेफाले सिर्जना डबलीको आजको प्रस्तुति अब हेरेर जतिजना हुनुहुन्छ यहाँहरू सबैलाई विशेष धन्यवाद। अब त्यस्तै जेफाले सिर्जना डबलीलाई पनि यो सुवर्ण अवसर जुटाइदिनु भएकोमा चाहिँ हार्दिक सम्मान अनि आभार व्यक्त गर्दै मेरो 2 शब्द अन्त्य गर्छु। हुन्छ सर, अहिलेको लागि बिदा चाहन्छु। हस्, धन्यवाद सर। जेफाले सृजना डबलीको 87औं श्रृङ्खला हामीले यहाँहरूमाझ गीत सङ्गीत विशेष प्रस्तुति दिएर सम्पन्न गऱ्यौँ। कस्तो लागिरहेको छ जेफाले सृजना डबली? लाइक, कमेन्ट, सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिन सक्नुहुनेछ। हामी निरन्तर प्रत्येक शनिबार यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलामा अमूल्य साथ दिएर सहयोग गर्नुहुने साथीहरू, आजको विशेष सर्जक हेम सुवेदी, त्यसै गरी गिटारमा साथ दिनुहुने अन्तिम राईज्यू लगायत भिडियो संयोजनमा साथ दिइरहनु भएको छ विवेक दाहालज्यू, उहाँहरूलाई लगायत यो व्यवस्थापनमा साथ दिनुहुने फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुललाई हार्दिक आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साई।